Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewingsky the designer's destination. So आजको भिडियोमा म तपाईलाई कलर व्हील बनाउन सिकाउँछु जुन चाहिँ मैले तपाईलाई पहिला पनि सिकाएको थिएँ देखाएको थिएँ कि कलर व्हील यस्तो हुन्छ भनेर. ओके गाइज, सो आजको भिडियोमा म तपाईलाई त्यो प्र्याक्टिकल गरेर देखाउँछु हाउ टु मेक कलर व्हील. ओके, सो if you haven't subscribed my channel then do subscribe, like, share and comment. Okay guys, and thank you so much for your love and support. पहिलाको भिडियोतिर तपाईले मलाई धेरै लभ एन्ड सपोर्ट गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद छ. अब हामी भिडियोतिर जाउँ अनि भिडियो सुरु गरौँ. व्हील बनाउन तपाईलाई चाहिन्छ यो राउन्ड स्केल छैन भने तपाईकोमा कम्पासले भए पनि हुन्छ. कम्पासको विथ द हेल्प अफ कम्पास यु क्यान मेक दिस सर्कल. ओके, सो आम गोना युज दिस. के बनाउने हो अनि यो सर्कल बनाएर यसको डिफ्रेन्ट सेक्सन पनि छुट्याउनु पर्छ. सो त्यो छुट्याउनुलाई चाहिँ कसरी छुट्याउने हो अनि त्यो तपाईँ यदि कन्फ्युज हुनुभएको छ भने स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले यो पिक्चर. ओके, यो पिक्चर अनुसार नै हामी यो बनाउँछौँ. ओके, सो यो सर्कल बनाउँछौँ अनि त्यसपछि यसको डिफ्रेन्ट सेक्सन छुट्याउँछौँ. ओके गाइज, सो तपाईलाई चाहिन्छ अनि त्यसपछि तपाईलाई चाहिन्छ यो कलर्सहरू. सो आम गोइङ टु युज दिस डोम्सको कलर पेन्सिल एन्ड दिस एन्ड माई रेजर. ओके, सो म तपाईँलाई यो सर्कल बनाएर देखाउँछु गाइज. इट्स सो इजी, सो आम नट गोइङ टु मेक दिस भिडियो. ओके गाइज, मैले यसमा सर्कल बनाइसकेको छु. अब विथ द हेल्प अफ दिस लङ सेक्सन छुट्याउँछु विथ द हेल्प अफ दिस माई लङ स्केल. ओके, सो लेट्स गेट स्टार्टेड. यसरी गर्ने, पहिला यसको सेन्टर पहिला छुट्याउने. ओके, हेर्नुहोस् मैले कसरी गरिरहेको छु. ओके गाइज, एज यु क्यान सी मैले यो 12वटा सेक्सन्स बनाइसकेको छु. यसको अलग अलग यसको यो सेक्सन्सहरू छुट्याइसकेको छु 12वटा. ओके, एज यु क्यान सी इन द स्क्रिन. ओके, यो पनि बनिसकेको छ. अब यसमा प्राइमेरी कलर, सेकेन्डरी एन्ड टर्सरी कलरको लागि जग्गा छुट्याउनुपर्छ. सो म त्यो तपाईँलाई छुट्याएर देखाउँछु. ओके, सो हेर्दै गर्नुहोस्. ओके गाइज, यसको मैले सेक्सन्सहरू पनि छुट्याइसकेको छु. ओके, तपाईँले कलर भर्ने जुन चाहिँ पार्ट छ म तपाईँलाई त्यो नेक्स्ट भिडियोमा देखाउँछु. ओके, सो आजको लागि यति नै. बुझिराख्नुहोस्, यो सर्कल बनाएर यसको डिफ्रेन्ट सेक्सन छुट्याएर कहाँनिर ब्लू ग्रिन हुन्छ, कहाँनिर रेड हुन्छ, कहाँनिर येल्लो, कहाँनिर भायोलेट, कहाँनिर यो ग्रिन हुन्छ. ओके गाइज, सो यसको डिटेलमा अझै म तपाईँलाई सिकाउँछु, तर आजको लागि चाहिँ म तपाईँलाई यो फर्मेट बनाउनु सिकाएको छु. सो योलाई ध्यानलाई दिनु होला अनि घरमा प्र्याक्टिस गर्नु होला. ओके गाइज, यो बनाउन अनि यसमा कलर कसरी भर्ने हो अनि कलर कसरी मिक्स गर्ने म तपाईँलाई त्यो नेक्स्ट भिडियोमा बताउँछु. सो आजलाई यति नै. थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट. ओके गाइज, सो भेटौँ मेरो नेक्स्ट भिडियोमा. सो टिल देन स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.